सो हामीले अगाडिको भिडियोमा चाहिँ कसरी चाहिँ लाइक एक्सेप्सन ह्यान्डल गर्ने अनि एक्सेप्सन क्याच गर्ने भनेर चाहिँ पढ्यो है। सो त्यसको लागि डिफ्रेन्ट टाइप्स अफ एक्सेप्सनहरू पढ्यो, लाइक ट्राई क्याच ब्लकहरू कसरी युज गर्ने, फाइनली ब्लक कसरी युज गर्ने भनेर सिक्यो। सो यो केसमा चाहिँ अब हामीले चाहिँ एक्सेप्सन चाहिँ कसरी थ्रो गर्ने भनेर चाहिँ हेर्छौँ है। सो एक्सेप्सन थ्रो गर्नलाई चाहिँ अब लाइक मैले यसको लागि एउटा चाहिँ एक्जाम्पल बनाएको छु, जस्तै कि नोभेल भन्ने चाहिँ एउटा चाहिँ क्लास छ। यसमा चाहिँ एउटा डिपोजिट भन्ने म्याटर छ, जसले चाहिँ फ्लोट भन्ने चाहिँ एमाउन्ट भन्ने चाहिँ भ्यालु लिन्छ, एमाउन्टमा चाहिँ भ्यालु लिन्छ, फ्लोट भ्यालु चाहिँ लिन्छ है आर्गुमेन्टमा। सो यसको लागि चाहिँ मैले चाहिँ के गरेँ भने यदि एमाउन्टको भ्यालु चाहिँ नेगेटिभ राख्यो भने, किनभने तपाईँले चाहिँ एमाउन्ट ब्याङ्कमा त कहिले पनि नेगेटिभ एमाउन्ट डिपोजिट गर्नुहुन्न। सो नेगेटिभ एमाउन्ट डिपोजिट गर्यो भने चाहिँ एरर एक्सेप्सन फाल्ने चाहिँ कोड लेख्छौँ है। सो यो कसरी गर्ने भने चाहिँ हेरौँ है। सो त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईँले एउटा कन्डिसन लेख्नु पर्यो। सो इफ एमाउन्ट तपाईँको लेस देन 0 छ भने, सो तपाईँको लेस देन 0 छ भने चाहिँ एक्सेप्सन थ्रो गर भन्ने चाहिँ हामीले चाहिँ एउटा चाहिँ मेसेज गर्छौँ। सो एक्सेप्सन थ्रो गर्नलाई चाहिँ हामीले चाहिँ थ्रो भन्ने चाहिँ किवर्ड युज गर्छौँ है। सो थ्रो भन्ने एउटा किवर्ड युज गऱ्यौँ, त्यसपछि कुनै एउटा एक्सेप्सन क्लासको चाहिँ अब्जेक्ट चाहिँ लेख्छौँ है। सो तपाईँ यो केसमा चाहिँ हामीलाई चाहिँ अब इलिगल आर्गुमेन्ट एक्सेप्सन भन्ने चाहिँ युज गर्छौँ। सो तपाईँले चाहिँ न्यू किवर्ड युज गरेर त्यसको इलिगल आर्गुमेन्ट एक्सेप्सनको चाहिँ अब्जेक्ट चाहिँ थ्रो गर्छौँ। अब यो चाहिँ हामीले अब टेस्ट गर्नलाई चाहिँ अब यो तपाईँको चाहिँ लाइक एक्सेप्सन काम गरिरहेको छ कि छैन टेस्ट गर्नलाई चाहिँ मैले मेन मेथडमा गएँ, मेन क्लासमा गएँ, त्यसकोमा गएर चाहिँ मेन मेथडमा चाहिँ गएर चाहिँ नोभेल ब्याङ्कको चाहिँ क्लासको चाहिँ अब्जेक्ट बनाउँछु। सो त्यसको लागि चाहिँ न्यू नोभेल इक्वल्स टु न्यू नोभेल गरेँ है। सो नोभेल भन्ने चाहिँ एउटा चाहिँ रेफरेन्स भेरिएबलमा चाहिँ नोभेल ब्याङ्कको अब्जेक्टको क्लास चाहिँ अब्जेक्ट चाहिँ नोभेल क्लासको चाहिँ अब्जेक्ट चाहिँ मैले चाहिँ सेभ गरेँ। सो तपाईँले चाहिँ यहाँनिर अब चाहिँ डिपोजिट भन्ने मेथडलाई चाहिँ हामी कल गर्छौँ। सो नोभेल डट डिपोजिट। सो डिपोजिटमा चाहिँ अब मैले चाहिँ जस्तो कि एरर एक्सेप्सन थ्रो गर्ने भनेको कतिखेर छ, यदि मैले चाहिँ नेगेटिभ भ्यालु राख्यो भने। सो लेट्स चाहिँ मैले चाहिँ -1 राखेँ अरे, सो -1 राख्यो अरू माइनस भनौँ 1000 राखेँ अरे है। सो यहाँनिर चाहिँ अब -1000 राख्यो भने चाहिँ अब तपाईँको चाहिँ यो इलिगल आर्गुमेन्ट एक्सेप्सन चाहिँ थ्रो गर्नुपर्छ। सो यहाँनिर चाहिँ रन टाइम रन गर्दाखेरि चाहिँ तपाईँको के भयो, यहाँनिर इलिगल आर्गुमेन्ट चाहिँ थ्रो गर्यो। सो इलिगल आर्गुमेन्ट क्लास चाहिँ जुन चाहिँ तपाईँको जावा डट ल्याङ भन्ने प्याकेजभित्र छ, तपाईँको चाहिँ डिपोजिट भन्ने ठाउँबाट चाहिँ थ्रो गरेको छ। अनि कतानिर चाहिँ कल भएको छ यो डिपोजिट भन्ने चाहिँ तपाईँको चाहिँ मेन भन्ने मेथड, तपाईँको मेन क्लासको चाहिँ मेन भन्ने मेथडको लाइन नम्बर 6 मा चाहिँ कल भएको छ। सो यो यसरी चाहिँ तपाईँले चाहिँ कुनै पनि लाइक एउटा चाहिँ एक्सेप्सन चाहिँ थ्रो गर्न सक्नुहुन्छ। सो यो एउटा इक्जाम्पल भनेको चाहिँ रन टाइम एक्सेप्सन चाहिँ कसरी थ्रो गर्ने भनेर। सो तपाईँको इलिगल आर्गुमेन्ट एक्सेप्सन भनेको रन टाइम एक्सेप्सन हो, तपाईँको अनचेक एक्सेप्सन हो। सो यो कसरी थ्रो गर्ने भने चाहिँ हामी हेऱ्यौँ। अब यही कुरा चाहिँ हामी चाहिँ चेक एक्सेप्सन अर भनौँ कम्पाइल टाइम एक्सेप्सनमा चाहिँ कसरी गर्छौँ भनेर चाहिँ हेर्छौँ है। सो दुईटामा चाहिँ अलिकति हामीले गर्नुपर्ने काम चाहिँ अलिकति फरक छ है। सो यो केसमा चाहिँ जस्तै कि थ्रो न्यू एक्सेप्सन ठाउँमा चाहिँ अब जस्तै कि एउटा कम्पाइल टाइम एक्सेप्सनको इक्जाम्पल भनेको चाहिँ तपाईँको चाहिँ आयो एक्सेप्सन भन्ने छ। सो हामी आयो एक्सेप्सन चाहिँ युज गर्छौँ है। सो यहाँनिर आयो एक्सेप्सन। सो तपाईँको यहाँ आयो एक्सेप्सन राख्न साथै तपाईँको यहाँनिर के आइरहेछ, एरर मेसेज आइरहेछ है। सो यहाँनिर एरर मेसेज के भनेको छ, अनह्यान्डल एक्सेप्सन भनेको छ। सो लास्ट टाइम हामीले अघि नै हेऱ्यो भने चाहिँ अघि नै हामी हेर्दाखेरि चाहिँ के गरेको थियौँ, कुनै पनि अब अनह्यान्डल एक्सेप्सनलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ हामी के गर्छौँ, ट्राई क्याच ब्लकमा राख्थ्यौँ। अब यहाँनिर आफैले नै एरर थ्रो गरिरहेको छ, आफैले नै ह्यान्डल गर्न, आफैले नै त्यो ट्राई क्याच भित्र राख्ने त कुरा आउँदैन। सो यो आयो एक्सेप्सनलाई चाहिँ यो थ्रो गरेकोलाई चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने चाहिँ यो आयो एक्सेप्सन ह्यान्डल गर्नुपर्छ है भनेर चाहिँ हामीले फोर्स गर्नु पर्यो। जस्तै कि अगाडिको इक्जाम्पलमा जस्तै कि फाइल रिडरमा चाहिँ आयो एक्सेप्सन अर फाइल नट फाउन्ड एक्सेप्सन चाहिँ तिमीले ह्यान्डल गर्नै पर्छ भनेर हामीले फोर्स गरेको थियो जावाले। त्यसरी नै अब हामीले चाहिँ डिपोजिट भन्ने मेथड युज गर्दाखेरि चाहिँ डिपोजिट मेथड युज गर्ने अब्जेक्टलाई चाहिँ तिमीले चाहिँ ट्राई क्याच ब्लक चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ भनेर चाहिँ हामीले चाहिँ फोर्स गर्छौँ। सो यसको लागि चाहिँ के गर्छौँ भने चाहिँ तपाईँको डिपोजिट भन्ने जुन मेथड छ यसको चाहिँ तपाईँको क्लोजिङ ब्राकेट पछि चाहिँ तपाईँले चाहिँ यहाँ थ्रोज भनेर लेख्छौँ। सो यहाँनिर चाहिँ तपाईँ याद गर्नु है डिफ्रेन्स, तपाईँ एक्सेप्सन थ्रो गर्नलाई चाहिँ थ्रो लेख्नुहुन्छ, तपाईँले मेथडमा चाहिँ यसले चाहिँ यो एक्सेप्सन थ्रो गर्छ है भनेर राख्नको लागि चाहिँ तपाईँले थ्रोज भन्ने चाहिँ किवर्ड चाहिँ युज गर्नुपर्छ। सो यो केसमा चाहिँ थ्रोज भनेर लेख्यो, त्यसपछि तपाईँले चाहिँ आयो एक्सेप्सन। सो यो लेख्नु साथै होइन तपाईँको चाहिँ यो एरर चाहिँ गयो है। सो तपाईँले चाहिँ हामीले चाहिँ
डिपोजिट म्याथडलाई चाहिँ आई एक्सेप्सन थ्रो गर्छ है यो म्याथडले भनेर चाहिँ हामीले चाहिँ फोर्स गर्यौँ। अब यो फोर्स गर्न साथै तपाईँले यहाँनिर के भयो डिपोजिट भन्ने म्याथडमा चाहिँ यसले चाहिँ ट्राई आई एक्सेप्सन चाहिँ फाल्छ, अब यसलाई चाहिँ ह्यान्डल गर भनेर चाहिँ फोर्स गर्यो। जस्तो कि तपाईँको अघि त हामीले जस्तो गरिराख्नु परेको थिएन, तर अब चाहिँ हामीले चाहिँ फोर्स गरेको हुनाले चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँनिर कोडमा लेख्दाखेरि चाहिँ डिपोजिट मेथड कल गर्दाखेरि चाहिँ आई एक्सेप्सन चाहिँ ह्यान्डल गर्नु पर्छ। सो यसको लागि चाहिँ तपाईँले चाहिँ ट्राई भित्र चाहिँ यो कोड राख्नु पर्यो। त्यसपछि क्याच आइओ एक्सेप्सन एक्स इक्वल्स टु अब हामीले चाहिँ यहाँनिर चाहिँ कन्टर नेगेटिभ भ्यालु भनेर चाहिँ हामीले चाहिँ मेसेज प्रिन्ट गर्यौँ। सो यही कुरा चाहिँ हामीले चाहिँ अब रन गरेर हेरौँ है त। सो रन गरेपछि तपाईँको चाहिँ यहाँनिर कान इन्टर नेगेटिभ भ्यालु भनेर चाहिँ एरर चाहिँ मेसेज चाहिँ आयो। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ जस्तै कि हामीले चाहिँ यहाँनिर सबै कामहरू कस्तो लेन्दी तरिकाले गरिरहेको छ नि, जस्तै कि यहाँनिर अब ट्राई क्याच एक्सेप्सन पनि हामीले राख्न खोजिरहेको छ, अलिकति लेन्दी तरिकाले गरिरहेको छ, हामीले थ्रोज यो सब लेखिरहेको छ होइन। तपाईँले चाहिँ अब यदि इन्टेलिजे आइडी युज गर्नुभएको छ भने चाहिँ तर यो कुराहरू चाहिँ एकदम सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ है। सो लेट्स चाहिँ यो चाहिँ मैले अगाडिकै कोडमा रिभर्ट गरेँ। सो यसलाई पनि मैले रिभर्ट गरेँ। सो यहाँ पनि मैले चाहिँ रिभर्ट गरेँ है। सो तपाईँको चाहिँ यदि तपाईँले इन्टेलिजे युज गरिरहनु भएको छ भने चाहिँ तपाईँ यहाँनिर क्लिक गर्नु, त्यसपछि अल्ट इन्टर हान्नु, त्यसपछि तपाईँको यहाँ एड एक्सेप्सन टु म्याथड सिग्नेचर भनेर छ है, त्यो क्लिक गर्नु। त्यसपछि तपाईँको यहाँ थ्रोज आयो एक्सेप्सन आउँछ। सजिलो छ है। तपाईँले चाहिँ इन्टेलिजेमा गऱ्यो भने चाहिँ तपाईँले चाहिँ यस्तो एउटा चाहिँ सर्टकटहरू चाहिँ एभाइलेबल छ, सो यु क्यान युज द्याट। अब त्यसै गरी तपाईँको जुन यहाँ डिपोजिटमा अब तपाईँ ट्राई क्याचमा चाहिँ एक्सेप्सन चाहिँ तपाईँ ट्राई क्याच एक्सेप्सन चाहिँ तपाईँले ह्यान्ड राख्नु पर्थ्यो। अब हामीले आफैले म्यानुअली ट्राई क्याच लेख्नु भन्दा पनि त्यो कुरा त्यसको ठाउँमा पनि तपाईँले चाहिँ इन्टेलिजेले चाहिँ सर्टकट दिएको छ। सो तपाईँले चाहिँ जुन त्यहाँनिर डिपोजिट भन्ने म्याटर छ त्यहाँनिर जानु, अल्ट इन्टर क्लिक गर्नु। अब यसमा चाहिँ एड एक्सेप्सन टु म्याटर सिग्नेचर भन्दा पनि तपाईँले चाहिँ सराउन्ड विथ ट्राई क्याच गर्नुपर्छ। त्यस कारण सराउन्ड विथ ट्राई क्याचमा क्लिक गरौँ अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ ट्राई क्याचमा चाहिँ एक्सेप्सनमा चाहिँ राखिदियो है। सो तपाईँको ई डट प्रिन्ट स्ट्याक ट्रेस भनेको तपाईँको एरर मेसेज जसरी आइरहेको थियो त्यसरी आउँथ्यो, त्यसको ठाउँमा चाहिँ अब तपाईँले चाहिँ आफ्नो कस्टम मेसेज चाहिँ लेख्न सक्नुहुन्छ है सर यहाँनिर चाहिँ। सो तपाईँले चाहिँ यो कस्टम मेसेजहरू चाहिँ राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ एक्सेप्सन चाहिँ थ्रो गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँनिर यो भिडियोमा चाहिँ रन टाइम एक्सेप्सन र तपाईँको चाहिँ कम्पाइल टाइम एक्सेप्सनलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ हेऱ्यो है। सो नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ आफ्नै कस्टम एक्सेप्सन चाहिँ कसरी बनाउने भनेर चाहिँ हेर्छौँ है।